उद्घोषक भाइलाई धन्यवाद दिँदै आज यस टिभी शरद उत्सव 2020 को समापन समारोहमा उपस्थित हुनुभएका यसै निर्वाचन क्षेत्रका माननीय विधायक अर्थात् सिक्किम सरकारका पर्यटन अनि उद्योग विभागका माननीय मन्त्री श्री बीएस पन्तज्यू, उपस्थित बोरफोङ निर्वाचन क्षेत्रका आदरणीय विधायक श्री टीटी भुटियाज्यू, उपस्थित साङ मार्ताम निर्वाचन क्षेत्रका मार्ताम रुम्तेक निर्वाचन क्षेत्रका माननीय विधायक श्री सोनाम छिरिङ भेन्चुङपाज्यू, अति आदरणीय सल्लाहकारगण, विभिन्न विभागीय अध्यक्षगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव, यसै टिमी शरद उत्सव 2020 का आयोजक समिति का अध्यक्ष अर्थात् टिमी टी बोर्ड का अध्यक्ष श्री टाँसी छिरिङ भुटिया अनि यसै टिमी टी स्टेट का महाप्रबंधक श्री सुनील कुमारज्यू, उपस्थित विभागीय प्रमुखहरू र विशेष गरेर पर्यटन विभागका प्रिन्सिपल चीफ इन्जिनियर प्रकाश छेत्रीज्यू, विभिन्न तहका सरकारी कर्मचारीवर्ग, दक्षिण जिल्लाका जिल्लापाल श्री भरनी कुमारज्यू, पुलिस अधीक्षक श्री ठाकुर थापाज्यू अनि विभिन्न सांस्कृतिक टोलीका सम्पूर्ण भाइ बहिनीहरू अनि विशेष गरेर यसै निर्वाचन क्षेत्रका उपस्थित अति आदरणीय गाउँले आमाबाउ दाजुभाइ दिदीबहिनी अनि विद्यार्थी नानीहरू, साथै पर्यटनसँग लगाउ भएका हाम्रा प्रगतिशील भाइ बहिनीहरू अनि सोशल मिडियाका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि तपाईहरुलाई शुभकामना चढाउँदै म आफ्नो 2-4 कुरा राख्न चाहन्छु। किनभनेदेखि तपाईहरुलाई यो उत्सवमा आएर यो उत्सवमा तपाईहरुले झुमेर तपाईले फाइदा लिनुपर्नेछ अनि मनोरञ्जन लिनुपर्नेछ। त्यसैले गर्दाखेरि म बेसी कुरा म राख्न चाहन्छु। खाली आज टिमी तार्कुमा यो उत्सव यानी टिमी शरद उत्सव यानी टिमी अटम कार्निभल 2020 को यो समापन दिन हो र यो कोभिड-19 को महामारी पछिको सायदै टुरिज्म उत्सवमा यो पहिलो उत्सव होला र यो सानो उत्सव भए तापनि तपाईले सोच्नु भएको थियो होला कि यो सानो उत्सवमा सिक्किमको मुख्यमन्त्री कहाँ आउने, यो सानो कार्यक्रममा सिक्किमको मुख्यमन्त्री किन आउने भन्ने तपाईले सोच राख्नु भएको थियो होला। तर मैले के सोचे भन्दाखेरि यो मार्चदेखि अहिलेसम्मको यो कोभिड-19 को महामारीको कारणले गर्दा यो वैश्विक महामारीको कारणले गर्दाखेरि हामी लकडाउनमा परेका थियौं र 3 महिनासम्म हामी घरबाट पनि निस्किनु पाएन अनि हामी कहीँ पनि हिँडडुल गर्न पनि पाएन। सबैजना एक प्रकारले घरमै बसेर मोनोटोनस भइरहेको थियो, बोरिङ भइरहेको थियो, कहाँ जाउँ कता जाउँ भन्ने तपाईहरुकोमा है त्यस्तो भाव भइरहेको थियो। पछिबाट बिस्तारै लकडाउन खुल्न थाल्यो। तर पनि लकडाउन खुले तापनि पूर्ण रूपले हामीले सबै कुरालाई छुट दिए तापनि अहिलेसम्म कोभिड-19 भाइरसको अन्त भएको छैन। त्यसै कारणले गर्दाखेरि आज तपाईहरु जो पनि उपस्थित हुनुहुन्छ, तपाईहरु जहाँबाट पनि आउनु भएको छ,
चाहे गान्तोकबाट आउने होस्, चाहे बस्तीबाट आउने होस्, चाहे तिमी नाम्फिङ निर्वाचन क्षेत्रका हाम्रो अति आदरणीय जनताहरू होस् या सानो सानो नानीहरूले सबैजनाले मास्क लगाउनु पर्दैछ। अनि यसैले गर्दाखेरि हामीलाई के अनुभव भइरहेको छ भने आजै पनि हामीले यो भाइरससँग या कोभिड-19सँग जोगेर हिँड्नु पर्ने स्थिति अहिले पनि छ। त्यसले गर्दाखेरि म है अरु कुरा राख्नुभन्दा अगाडि म तपाईलाई सबैजनालाई आह्वान गर्न चाहन्छु कि यो कोभिड-19 को भ्याक्सिन भने पनि, यो दबाई भने पनि, इन्जेक्सन भने पनि मास्क अनि सोशल डिस्टेन्सिङ यानी तपाईहरु काम परेन भनेदेखि या कुनै पनि त्यस्तो खालके अति जरुरी काम परेन भनेदेखि तपाईहरु घरमा बसेर नै तपाईले आफ्नो समय बिताइदिने म तपाईलाई अनुरोध गर्न चाहन्छु। र म आफ्नो कुराहरु थाल्न भन्दा अगाडि म एउटा प्रभाव तपाईहरुको अगाडि म पढ्न चाहन्छु। लर्न टु स्पीक व्हाट यु फिल एन्ड एक्ट व्हाट यु स्पीक। श्री सत्य साई। आज महत्वपूर्ण दिन पनि हो। आज श्री सत्य साई बाबाको जन्म जयन्ती पनि हो अनि उहाँको जन्मदिन भएकोले गर्दाखेरि उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँको जन्मदिनको हार्दिक हार्दिक शुभकामना अनि बधाई पनि दिन चाहन्छु। र आज मलाई गान्तोकमा हाम्रो साई समितिको निम्तो पनि थियो, तर पनि मैले माननीय मन्त्री शहरी विकास विभागलाई मैले प्रतिनिधिको रूपमा पठाएर म तपाईहरुलाई समय दिन आएको हो। र म तपाईहरुले जुन 2019 को चुनावमा तिमी नाम्फिङ निर्वाचन क्षेत्रले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई तपाईले गुण गर्नु भएको छ। तपाईले यस निर्वाचन क्षेत्रबाट अति आदरणीय वरिष्ठ हाम्रो श्री बीएस पन्ज्यूलाई भारी मतले तपाईले जिताउनु भएको छ। त्यसैको निम्ति तपाईहरुलाई धन्यवाद दिनु पनि थियो, किनभने धन्यवाद दिने काम हामी गरौं भन्दा भन्दै कोभिड-19 को महामारीले गर्दाखेरि हामीले दिन सकेनौं। र आज तपाईहरुको निर्वाचन क्षेत्रमा आएर तपाईहरुलाई म मेरो आन्तरिक हृदयबाट पार्टीको तर्फबाट म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईहरुले हामीमाथि अनि पार्टीमाथि लाउने गुण तपाईले लाउनु भयो। अब पालो हो सरकारको पालो। अब तपाईहरुले लगाएको गुणलाई फर्काउने पालो हो। त्यसले गर्दाखेरि आज पहिलो पल्ट तिमी नाम्फिङ निर्वाचन क्षेत्रमा उपस्थित भएर म तपाईहरुको निर्वाचन क्षेत्रमा व्यक्तिगत कुरा नगरौं। व्यक्तिगत कुरा गर्न आएको हैन, व्यक्तिगत कुरा सबैजनाको हुने काम हुन्छ। म तपाईलाई आश्वासन दिन चाहन्छु, म विश्वास दिलाउन चाहन्छु तपाईहरुको व्यक्तिगत कामहरु जसको हुने काम छ त्यो हुन्छ। तर आज म सामूहिक रूपमा तपाईहरुलाई केही दिएर है जानको लागि तपाईलाई सरकारबाट केही है सामूहिक विकासहरु घोषणा गर्नका लागि म आज उपस्थित छु। र आज विशेष गरेर यसै मौकामा हुन त यो सिक्किम सरकारको पर्यटन विभागको सहभागिता छ, तर सबैभन्दा ज्यादा विशेष गरेर यो कार्यक्रम आयोजना गर्नुमा तिमी शरद उत्सव 2020 को उत्सव समिति या समारोह समितिको सबैभन्दा ठूलो हात छ। र उहाँहरूले खटेर अनि सबैभन्दा ज्यादा हाम्रो तिमी टी स्टेटका जम्मै धुराहरू मिलेर तिमी टी स्टेटमा काम गर्ने अनि हाम्रो जेनरल म्यानेजरदेखि लिएर तमाम हाम्रो लेबरहरू जो पनि छ, मजदुरहरू छ, सबै मिलेर यो कार्यक्रमको आयोजना गरेको हो। अनि यसरी कार्यक्रम आयोजना गर्दाखेरि आज सरकार आइपुग्यो अनि सरकार आइपुगेपछि विभिन्न विभागहरू पनि आइपुग्छ अनि तपाईहरुलाई चाहिने तपाईहरुको आवश्यकता अनुसार हामीले काम पनि गर्नुपर्नेछ। यसैले गर्दाखेरि हुन त तिमी यो जुन स्थल छ यो स्थलमा म कहिले पनि आएको थिएन र पहिला विपक्षी पार्टीमा जति बेला हामी 2019 या 27 मे 2019 भन्दा अघि हामी विपक्षी पार्टीमा हुँदाखेरि तिमी नाम्फिङ निर्वाचन क्षेत्रको विभिन्न गाउँहरूमा मैले दौडा गरे, विभिन्न गाउँको घरहरूमा मैले दौडा गरे अनि तिमी टी स्टेटमा पनि आए म है यो जग्गामा पनि आए अनि आएर मैले सबैलाई भेटे अनि मलाई किन भन्दाखेरि मैले त्यति बेला विभिन्न कुराहरू मैले तपाईहरुको समक्षमा राखे, किनभने पूर्व सरकारले खाली जनतालाई
सत्ता चलाउनको लागि भोट हटाउनको लागि खाली आश्वासन मात्रै दिने गर्थ्यो र जहिले पनि भन्ने गर्थ्यो। अनि जहिले पनि लेबर डेमा 1 तारिक मेमा यहाँनिर धेरै घोषणा गरेको, धेरै घोषणा। तिमी टी गार्डनको लेबरलाई, मजदुरलाई यो गर्छु, त्यो गर्छु, घर बनाइदिन्छु, यो गर्छु भन्ने अनेकौं घोषणाहरू हुन्थ्यो। तर त्यसलाई कहिले पनि प्र्याक्टिकल रूपमा, यथावत रूपमा, यथार्थ रूपमा कहिले पनि परिणत हुन्थेन, कहिले पनि पाउँथेन। र तरै भए पनि हाम्रो 2019 को चुनावमा, 2019 में जो आम चुनाव भयो, त्यो चुनावमा तिमी नाम्फिङ निर्वाचन क्षेत्रको है अरु जनताहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई है एकदमै विश्वास गरेर मत दिए तापनि अलिकति तिमी टी गार्डन जहाँ हामी आज खडा छौं, धुराहरू छ, त्यहाँको हाम्रो मजदुर दाजुभाइहरूले चाहिँ हामीलाई त्यति विश्वास गरेको थिएन है। अनि त्यति बेला हामीले यहाँबाट कम भोट पनि पाएको थियो है। पहिलाको सरकार जस्तो भए, पहिलाको नेता जस्तो भए चाहिँ के भन्थ्यो भने त्यो ठाउँमा हामी हारेको छौं, त्यो जग्गामा हामीले भोट पाएको छैन, अनि त्यहाँ जानु हुँदैन भनेर भन्थ्यो। अनि आउँथेन पनि होला, किनभने पहिलाको चुनाव जति बेला जुन निर्वाचन क्षेत्रहरू हार्थ्यो, 2014 मा एसकेएम पार्टीले 10 वटा निर्वाचन क्षेत्रमा जितेपछि मुख्यमन्त्रीको भाषण कस्तो थियो भने, तिनताको मुख्यमन्त्री भाषण, यो हारेको जग्गामा चाहिँ अब हामी सुकौरो लाउँछौ, सुन्नुहोस् है, सुकौरो लाउँछौ, त्यो निर्वाचन क्षेत्रमा हामी काम गर्दैनौं, तर हामी जस्ट उल्टा काम गर्दैछौं। हामी जितेको जग्गामा त काम गर्छौं, हारेको जग्गामा हामी झन बेसी काम गर्छौं। अनि त्यहाँको जनताको मन जितेर अर्को पालि हामी 24 मा भारी मत हामी प्राप्त गर्छौं भन्ने आशा छ। त्यसैले गर्दा मलाई आशा छ, जो पनि तिमी यो गार्डन भित्र छ तपाईहरुले हामीलाई अब त विश्वास गर्नुभयो होला। यो पेन्डेमिकको समयमा भए पनि, यो तपाईको टोटली लकडाउनको समयमा, यो 8 महिना भयो लकडाउन भएको, मार्चदेखि लिएर मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 9 महिना कम्प्लिट हुन आट्यो है यो कोभिड-19 को महामारीले। अनि यस्तो समयमा पनि आज वर्तमान सरकारले विभिन्न योजनामूलक कामहरू, जनतालाई गर्नुपर्ने सामूहिक है तपाईको योजनाहरू अनि सहुलियतहरू हामीले वितरण गरेको थियौं। हुन त हामीलाई विश्वास गरेको थिएन। अब यो एसकेएम पार्टीले सरकार त बनायो, तर अब 4 महिनामा ढलिहाल्छ, किनभने पैसा तिर्ने छैन है, स्यालेरी दिन सक्दैन, अब विकासको कुनै काम हुँदैन, कुनै पनि योजनाहरू हुँदैन, यिनीहरू ढलिहाल्छ। अनि हामीलाई ग्यारेन्टी दिन्थ्यो 6 महिने सरकार। पहिला त किनभनेदेखि म पहिला जति बेला मुख्यमन्त्री भए 27 मे 2019 को दिन मुख्यमन्त्री भयो, तपाईहरुको आशीर्वादले गर्दाखेरि म मुख्यमन्त्री हुन पाए, सिक्किमे जनताको आशीर्वादले गर्दा, सपोर्टले गर्दा मुख्यमन्त्री हुन पाए। त्यति बेला म निर्वाचित भएको थिएन, तर भारतको संविधान अन्तर्गत, कानून अन्तर्गत कुनै पनि नउठेको, निर्वाचित नभएको मान्छे पनि 6 महिनासम्म चाहिँ कुनै पनि मुख्यमन्त्री पदमा बस्नु पाउने प्रावधान मुताबिक मलाई राज्यपाल महोदयले मुख्यमन्त्रीको है शपथ उहाँले दिलाउनु भयो, र पनि हामीलाई विश्वास नगरेर एडहक सरकार भन्थ्यो। अनि त्यति बेला तपाईहरु पनि कतिजनाले विश्वास 6 महिना बादमा त हाम्रै सरकार आउँछ भन्नेहरू पनि थियो होला कतिजना। तर 6 महिना बादमा है कानूनी तौरमा म निर्वाचित भएर फेरि म मुख्यमन्त्रीको शपथ मैले लिए। अनि त्यसो हुँदाखेरि फेरि तन्केर अहिले पनि घरिघरि कुनै 1 महिनामा ढल्छ है, 2 महिनामा ढल्छ, 3 महिनामा ढल्छ भन्ने आश्वासन लिएर घरमै पहिलाको नेता आज बसिरहेको छ, घरमै निस्किनु सकेको छैन, सिक्किमे जनतालाई फेस गर्नु सकेको छैन। र तर एसकेएम पार्टी 2014 मा भोट हारे तापनि, हामी भोट हार्यो, हामीले 32 मा खाली 10 वटा सिट मात्रै हामीले जित्यौं, तर हामी आतेन, हामीले फेस गरेर सिक्किमे जनताको है कुराहरूलाई, सिक्किमे जनताको मागहरूलाई, सिक्किमे जनताको आवाजहरूलाई सिक्किम विधानसभादेखि लिएर भारतको, हाम्रो देशको पार्लिमेन्टसम्म पनि हामीले पुर्यायौं। हामीले त्यो प्रकारले हामी आवाज उठायौं। तर आज जुन नेताले 25 वर्ष म मुख्यमन्त्री भयो भनेर घमण्ड गर्थ्यो है, तपाईको ठुलो मतलब अहंकार गर्थ्यो, अनि अरु सिक्किमे जनतालाई गन्थेन, सिक्किमको सरकारी कर्मचारीलाई गन्थेन, उसकै एमएलए र विधायक मन्त्रीलाई गन्थेन। तर जब सत्ताबाट झर्योपछि
आज कुनै प्रकारको फेस गर्न सकेको छैन, जनतासँग फेस गर्नु सकेको छैन। अनि जब सत्तामा हुँदा मातिने अनि सत्तादेखि बाहिर हुँदा आतिने चाहिँ हामी होइन। मैले पहिला पनि भनेको थियो, हामी सत्तामा पुग्यो भने हामी मातिँदैनौँ, अनि सत्तामा पुगेन भने पनि आतिँदैनौँ भने हामीले भनेको थियौँ। आज हामी सत्तामा छौँ, हामी मातेको छैनौँ, हामी जनसेवाको भावना लिएर हामी काम गर्दैछौँ। तपाईँले अनुभव भयो। अनि यो पेन्डेमिकको समयमा पनि हामीले सिक्किमे गरिब जनताको घर बनाउने योजनाहरू हामीले हिजो अस्ति भर्खरै वितरण गर्यो। सिक्किमे गरिब जनताको तपाईको हाउस अपग्रेडेसनको कामहरू हामीले गर्यौं, ओल्ड एज पेन्सनको पैसा बढाउने काम गर्यौं, विभिन्न योजनाहरू गर्नुपर्ने जति पनि थाँतीमा भएको कुरालाई हामी पूरा गर्दैछौं। पहिलाको सरकारले चुनाव जित्नका लागि 17,000 भन्दा ज्यादा भाइ बहिनीहरूलाई बिना मन्जुरी बिना कुनै पनि सरकारले एप्रुभल नगरिकन भोट जित्ने कायदा लिएर जो चाहिँ 1 फ्यामिली 1 अन्तर्गत उहाँलाई नियुक्ति गरेको थियो। उहाँहरूको स्यालेरी दिने प्रोभिजन पहिला सरकारले राखेको थिएन, तर हामी आउने बित्तिकै उहाँहरूको स्यालेरीको प्रोभिजन राखेर आज उहाँहरूले कन्टिन्यू मन्थली उहाँहरूले स्यालेरी पाउँदैछ। अनि सँगसँगै जति पनि चुनाव भन्दा अगाडि चुनाव जित्नका लागि भोट फकाउनका लागि नभएको कामहरू जम्मै सेङ्सन गरेर पैसा मन्जुरी नगरिकन खाली टेन्डर मात्रै गरेर अनि खाली पार्टी फन्ड उठाउने कामहरू गरे तापनि त्यो जति पनि जरुरी भएको कामहरूलाई हामीले आज पूरा गर्दैछौँ, हामी पेमेन्ट पनि गर्दैछौँ। र हामी यस्तो खालके पेन्डेमिक सिचुएसनमा पनि यस्तो खालके महामारीको समयमा पनि कतिवटा राज्यलाई आज हम्मे पर्दैछ, कतिवटा राज्यलाई तपाईको स्यालेरी दिनका लागि तनखा दिनका लागि हम्मे पर्दैछ। तर हामी नयाँ योजनाहरू लिएर हामी काम गर्दैछौँ। आज हामीले आरएमडीडी को अन्तर्गत रुरल डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत पनि हेर्नुहोस् त, हामीले सिक्किम गरिब आवास योजना जम्मा 17,51,000 को घर प्रत्येक निर्वाचन क्षेत्रमा 100 भन्दा ज्यादा घरलाई हामीले वितरण गर्यौं। त्यसमा हामीले फर्निचर सँगसँगै टिभी पनि दिने हामीले अलटमेन्ट अर्डर दिएको छौं। र पहिलाको सरकारमा चाहिँ अलटमेन्ट अर्डर दिन्थ्यो, घर बनिन्थेन। तर हामी वर्तमान सरकारमा जसले पनि अलटमेन्ट पाएको छ उहाँहरूले 2020 अनि 2021 भित्रमा उहाँहरूको घर बनिनु पर्छ। अनि फेरि हामी 2022 मा फेरि पनि त्यो योजना हामी बाँड्छौं। तर पहिलाको सरकारले चाहिँ खाली यस्तो खालके वितरण मतलब यो जति पनि छ सहुलियत वितरणको कार्यक्रम, पहिला सहुलियत वितरणको कार्यक्रम पनि भन्थेन, विकास वितरण भन्थ्यो। विकास होइन, विकास त सामूहिक विकास हुन्छ। सामूहिक जसलाई चाहिँ जेनरल डेभलपमेन्ट या सबैलाई फाइदा हुन्छ त्यो हो डेभलपमेन्ट। अनि जुन चाहिँ इन्डिभिजुअल पाउनु पर्ने हो त्यो त सहुलियत हो। यस्तो खालके सहुलियत, घर बनाउन सहुलियत, च्यादरको सहुलियत, हाउस रिपेयरिङको सहुलियत, झोडाको सहुलियत, विभिन्न सानो कुलाहरूको सहुलियतहरू चाहिँ चुनाव भन्दा ठिक अगाडि बाँड्थ्यो। तर हामी त्यो चुनावलाई नहेरिकन आवश्यकता अनुसार हामी प्रत्येक वर्ष हामी यो सहुलियतहरूको वितरण गर्छौं, प्रत्येक साल हामी वितरण गर्छौं। अनि यो अन्तर्गत अब हामी मुख्यमन्त्री गरिब आवास योजनाको पनि हामी वितरण गर्दैछौं। यो सबै कुराहरू आज लिएर आएको छौं र विशेष गरेर आज यो जुन योजना, यो कार्यक्रमको योजना भयो, यो अति नै इम्पोर्टेन्ट यो कार्यक्रम हो। म एकदमै महत्त्वपूर्ण कार्यक्रम भन्छु, किनभने आज यो कार्यक्रम भएकोले गर्दा आज हेर्नुहोस् करिब यहाँनिर 20 भन्दा ज्यादा स्टलहरू छन्। 20 भन्दा, अनि जम्मै स्टल चलाउने, दोकान चलाउने जति पनि दोकानहरू छ सबै लोकल छ, लोकल। अनि त्यसैले गर्दा जसरी वर्तमान हाम्रो देशको प्रधानमन्त्री माननीय प्रधानमन्त्री महोदयले उहाँले घोषणा गर्नुभएको थियो, उहाँले एउटा हामीलाई सन्देश दिनुभएको थियो कि हामी आत्मनिर्भर हुनुपर्छ, हाम्रो देश आत्मनिर्भर हुनुपर्छ, हामीले खाने चिज हामी आफै उत्पादन गर्नुपर्छ, अनि हामीले लाउने लुगाहरू हामीले आफै उत्पादन गर्नुपर्छ, हामीले चलाउने चिजहरू पनि हामी आफै उत्पादन गर्नुपर्छ र हाम्रो देश भारतलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने सन्देश अनि भोकल फर लोकल भन्ने सन्देश जुन दिनुभएको छ
त्यसै आधारित आज यो कार्यक्रमले प्रमाण गर्छ र कुनै पनि कार्यक्रम गर्दा हामी यहाँको लोकल चीजहरूलाई बिक्री गर्ने हामीले काम गरौं अनि यहाँकै लोकल भाइ बहिनीले दोकानहरू चलाउनु पर्छ हामीले कहिले पनि बोरो गरेर नल्याऊ र हामी त्यो कार्यक्रमतिर गयो भनेदेखि हाम्रो जति पनि चीज बीजहरू छ हाम्रो व्यवसायहरू चल्छ नत्र भने सानो कार्यक्रममा पनि तपाईले बाहिरकै सिलगढीकै चीज सानो कार्यक्रममा पनि कुनै बाहिरकै कुराहरू ल्यायो भनेदेखि हामीलाई फाइदा हुँदैन किनभने हाम्रो जति पनि धनराशि छ हाम्रो लिक्विड मनी छ त्यो लिक्विड मनी त बाहिर जान्छ त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु अब उपरान्त जति पनि कार्यक्रम छ त्यो कार्यक्रमहरुमा चाहिँ हाम्रै प्रोडक्टहरुको है तपाईको प्रयोग होस् हाम्रै प्रोडक्टहरु बिक्री गरोस् ताकि तपाईको हाम्रो कृषकहरुले पनि फाइदा पाउँछ हाम्रो दोकानहरुले फाइदा पाउँछ अनि जति जना घुम्न आउने मनोरञ्जन गर्न आउने यो मेलालाई है त मेलामा तपाईहरुले है मनोरञ्जन गरेर केही है तपाईहरु रमाइलो गर्न चाहन्छ भने तपाईहरुले पनि लोकल कुरालाई नै प्राथमिकता दिएर तपाईहरुले प्रयोग गर्दिने म तपाईलाई आह्वान गर्न चाहन्छु अनि विशेष गरेर अघि हाम्रो उद्घोषिका हाम्रो म्याडमले एउटा घोषणा गर्नुभयो हुन त मेरो मनमा त्यो अलिकति है तपाईको अप्ठ्यारो पनि लाग्यो किनभनेदेखि तपाईहरु कसैले पनि मुख्यमन्त्रीलाई है एप्लिकेसनहरु नबुझाउने भन्ने उहाँले गर्नुभयो अनि म त के चाहन्छु भन्दाखेरि म सबै जना जो पनि छ है हाम्रो गाउँले गरिब जनता छ उनीहरुलाई म कोही बेला रोडमै भेट्यो भने पनि म रोडमै बसेर या गाडीमै बसेर पनि उहाँहरुको एप्लिकेसन हेरेर उहाँलाई म सहयोग गर्ने व्यक्ति हो म सबै जनतालाई भेटेर काम गर्ने म व्यक्ति हो तर म आज मेरो आफ्नो अलिकति व्यस्त कार्यक्रमले गर्दा है तपाईलाई खाली एक दुई चार कुरा घोषणा गरेर सरकारले काम गर्नका लागि म घोषणा गर्नका लागि आको त्यसले गर्दा म आज अलिकति हतार भएकोले गर्दाखेरि उद्घोषिकाले पनि त्यो घोषणा गर्नुभयो तपाईहरु माइन्ड नगर्नुहोस् तर तपाईहरुले यो नसम्झिनुहोस् हामीलाई त नभेट्ने रहेछ अब हामीले भेट्न नपाउने रहेछ भनेर नसम्झिनुहोस् हामीले एउटा तपाईहरुलाई स्पेशल कार्यक्रम लिएर स्पेशली तिमी नाम्फिङ निर्वाचन क्षेत्रको एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण कार्यक्रम लिएर हामी डिसेम्बरको फर्स्ट विकमा तपाईहरुको निर्वाचन क्षेत्रमा म 2 दिनको लागि आउँदै छु 2 दिन है आएर म बस्छु अनि हाम्रो छोटो कार्यक्रम छ अनि आएर हाम्रो माननीय विधायकहरु आउनुहुन्छ अनि त्यति बेला आउँदैछ म डिपार्टमेन्टको जम्मै सचिवहरुलाई लिएर आउँछु अनि सचिव आउँछु इम्पोर्टेन्ट जुन डिपार्टमेन्टको सचिवहरु छ त्यति बेला सबै आउने छन् आज कतिवटा विभागको सचिवहरु हुनुहुन्न त्यसले गर्दा कतिवटा मैले एनाउन्समेन्ट गर्नु नसक्ला त्यति बेला आएर चाहिँ हामी तपाईहरुको जम्मै जसले भेट्न खाली तिमी नाम्फिङको पहिला चाहिँ तिमी नाम्फिङको भेट्छु अनि तिमी नाम्फिङको भेटेर जब सकेपछि अरु निर्वाचन क्षेत्रको आयो भने भेट्छु किनभने मैले अब यो पेन्डेमिकको समयमा जो चाहिँ कोभिड-19 को यो महामारीको समयमा मार्च 25 तारिखदेखि हामीले पनि मान्छे भेट्न छोड्यौं किनभने हामी पनि जोगिनु पर्यो अहिले पनि म कम हाम्रो मानिसहरुलाई भेट्छु हाम्रो गाउँलेहरुलाई भेट्छु अफसरलाई भेट्छु तर त्यो भिडभाडमा म पनि अलिकति जोगिनु पर्छ किनभने भोलि संक्रमित भयो भने अनेकौं कुराहरु उड्छ फेरि म आइसोलेसनमा जानु पर्यो 14 दिन मलाई भेट्न पनि पाउँदैन त्यसपछि टेस्ट भएपछि नेगेटिभ भएपछि म त बाहिर त्यसले गर्दा अफिसियल काममा रेकर्ड हुन्छ भनेर म पनि अलिकति जोगेर तर पनि अब मैले जनताहरु अति आदरणीय जनताहरुले धेरै महिना भेट्न पाएको छैन त्यसले गर्दा म भेट्ने कार्यक्रम राख्दै छु र आउने डिसेम्बर 16 अनि 17 तारिख म बर्फङ निर्वाचन क्षेत्रमा म जान्दैछु अनि बर्फङ निर्वाचन क्षेत्रको क्युजिङमा गएर एउटा लोसुङ कार्यक्रममा पहिलो दिन एटेन्ड हुन्छु अनि त्यो रात त्यही बसेर भोलिपल्ट जम्मै जनतालाई भेटेर फेरि फर्किन्छु अनि तपाईहरुकोमा चाहिँ किन आउँदैछु त है डिसेम्बर फर्स्ट विकमा किन चाहिँ आउने भन्दाखेरि पहिलो सरकारले चाहिँ है बितेको सरकारमा चाहिँ तपाईहरुलाई तिमी नाम्फिङ निर्वाचन क्षेत्रलाई माछा भ्यागुता मात्रै गर्यो त्यति बेला यसै निर्वाचन क्षेत्रको माननीय विधायक हाम्रो भूतपूर्व मन्त्री जीएम गुरुङज्यू शिक्षा विभागको माननीय मन्त्री हुनुहुन्थ्यो अनि सरकारले लो अब सिक्किम युनिभर्सिटी एकदम अब तिमी तार्कुमा बनाइदिन्छु है तपाईले जमिन हेर्नु भन्दाखेरि तिमी तार्कुको जनताहरु सबै खुसी भए सबैले जमिन पनि खोज्न थाले
अनि तपाईलाई सघाउनेमा म पनि थियो। मैले पनि भन्थे तिमीतारको बेस्ट जग्गा हो, यदि सिक्किम युनिभर्सिटी चाहिँ खोल्यो, सेन्ट्रल युनिभर्सिटी चाहिँ तिमीतारखुमा खोल्यो भनेदेखि चाहिँ यो राम्रो जग्गा हो, सेन्टर जग्गा हो, सबैले राम्रो हुन्छ होला भन्ने सोचेको थियो। तर त्यति बेला याङयाङमा गयो, यहाँ भएन है। यो होइन मैले यो भन्न चाहेको होइन याङयाङमा किन लग्यो भनेको, याङयाङ पनि एउटा सिक्किमको भागै हो है, सिक्किमको एउटा निर्वाचन क्षेत्र हो, त्यहाँ जाँदा पनि ठिकै छ है। तर तपाईलाई चोट परेको छ है, तपाईलाई माछा भ्यागुता है, जसरी हामी सानोमा माछा गरेर भ्यागुता गर्थ्यौ, तपाईले बुढी औँठा मात्रै पक्रिनु पायो। त्यसले गर्दा हामीले के सोच्यौं भन्दाखेरि पहिलाको सरकारले तपाईलाई झुकाएको छ है, तपाईलाई एउटा चोट पुर्याएको छ, त्यो चोटमा चाहिँ मलम लगाऊ भनेर हाम्रो बीएस पन्त साहब र हामी सल्लाह गरेर होइन हौ युनिभर्सिटी नै लानुपर्छ है, तिमी नाम्फिङ निर्वाचन क्षेत्रमा युनिभर्सिटी नै लानुपर्छ भनेर हामीले तय गरेर सरकारले घोषणा गरेको छ। मेरो धेरैवटा तपाईले है घोषणाहरू सुन्नुभयो होला। हामीले सिक्किम स्टेट युनिभर्सिटी यहाँ निर्माण गर्ने हामीले घोषणा गर्यौं र हामीले जमिनको पनि इक्फाईको जमिन हामीले तय गरेको छ। तर पहिलाको सरकारले जस्तो घोषणा मात्रै गरेर हामी केही नगरे, घोषणा सँगसँगै हामीले धनराशि पनि राखेका छौं, काम गर्नका लागि बजेट पनि राखेका छौं यसपालि, अनि हामी काम सुरु गरिहाल्छौं। र अस्ति भर्खरै मात्रै अस्तिको दिन मात्रै मैले इक्फाईको है भाइस चान्सलरलाई मैले बोलाएर उहाँसँग मिटिङ गरेर तपाईले झट्टै तपाईको जमिन चाहिँ हामीलाई स्टेट युनिभर्सिटी बनाउनका लागि तपाईले ट्रान्सफर गर्नुपर्छ र तपाईलाई चाहिने जमिन चाहिँ तपाईले कुनै पनि भागमा तपाईलाई भन्नुहोस्, सरकारले तपाईलाई त्यति नै जमिन तपाईलाई हामी प्रदान गर्छौं भनेर हाम्रो कुरा मिलिसकेको छ। र हामी त्यो कार्यक्रम लिएर छोटो कार्यक्रम लिएर हामी आउँछौं अनि अरु तपाईहरु सबैजना जसले पनि है मलाई भेट्न चाहनुहुन्छ त्यति बेला बसेर म रातमा बस्छु अनि त्यो सोशल डिस्टेन्सिङ कायम गरेर म 2 दिन बसेर म फर्किन्छु। यो तपाईलाई मैले है मैले सूचना दिए, यो सूचना अनुसार तपाईहरुको हाम्रो कार्यकर्ताले पनि काम गर्ने म अनुरोध गर्न चाहन्छु। र आज भेट्न पाएन भनेर तपाई नबन्नुस्, कुनै पनि इम्पोर्टेन्ट छ भने तपाईले भन्दा हुन्छ, म त भेटिहाल्ने, किनभने राजनीतिक पोलिटिशियनले जनता नै भेटेन भनेदेखि भोलिको दिनमा त सबैले थाहा पाउने कुरा हो। त्यसले गर्दा म त जनता भेट्न चाहन्छु र आज म अलिकति अर्जेन्ट भएर मेरो मिटिङ छ बेलुकी, त्यसले गर्दा म जानु पर्नेछ, किनभने भोलि प्रधानमन्त्री महोदयसँग हाम्रो भिडियो कन्फरेन्समा मिटिङ चल्दैछ। विशेष गरी यो कोभिड-19 कै निम्ति हो र भोलि मलाई लाग्छ कि तपाईहरु जुन खालको एउटा त्रासमा है तपाईहरु जिउनु हुँदैछ, तपाईहरु बाँच्नु पर्दैछ है, मास्क पनि एकदमै तपाईले नलगाऊ भन्दा लाउनु पर्दैछ, तपाईलाई अप्ठ्यारो हुन्छ, बोल्दाखेरि तपाईले खोल्नु पनि पर्दैछ। तपाईहरु सबैजनाले सोच्दैछ यो कहिले चाहिँ दबाई आउने, कहिले भ्याक्सिन आउने भन्दैछ। सायदै लाग्छ भोलिको हाम्रो मिटिङ पछि केही न केही छलफल हुनेवाला छ र सिक्किम सरकारले अगाउैबाट घोषणा गरिसकेको छ जब पक्का भ्याक्सिन निस्किन्छ है, एकदम अथेन्टिक भ्याक्सिन भारत सरकारले जब डिक्लेयर गर्छ त्यति बेला सिक्किमको सबै बुढा पाकादेखि लिएर जम्मै जवानदेखि लिएर नानीहरू जति पनि सिक्किमे जनतालाई भ्याक्सिन हामी फ्री भ्याक्सिन दिन्छौं भनेर घोषणा गरेको छौं। तपाईहरु नसुर्ताउनुहोस्, तर नसुर्ताउनु भनेर अहिले जताभावी कुद्ने होइन। सिलगढीतिर अलिक बन्द गरौँ जानका लागि, हाम्रो मान्छे एकदम आतुर छ कि कहिले जाउँ सिलगढी कहिले खुल्छ, त्यो कसमसमा गएर कहिले पैसा फ्याँकौं, कहिले चाहिँ त्यो के अरे सिटी सेन्टरमा गएर पैसा फ्याँकौं भन्ने छ। 1-2 दिन चाहिँ तपाईले सिलगढीमा बन्द गर्नुहोस्, किन सिलगढीमा गयो भने मास्क पनि लाउँदैन, हामी त लाउँछौं। त्यसले गर्दाखेरि यो जब चाहिँ भ्याक्सिन निस्किन्छ त्यति बेला चाहिँ हेर्नुहोस् हाम्रो जति पनि व्यवसायमा है हाम्रो लागेका भाइ बहिनीहरु छ, टुरिज्म है इन्डस्ट्रीमा लाग्ने भाइ बहिनीहरु छ, अनि टुरिज्मसँग है तपाईको जोडेका भाइ बहिनीहरु छ, तपाईहरु तयारी बस्नुहोस्। यहाँनिर सिक्किममा टुरिस्ट चाहिँ यति बिग्न आउँछ हामी थाम्न सक्दैनौं। त्यसको लागि विभाग पनि तयारी हुनु पर्यो, विभागले पूरा प्रचार प्रसार गर्नु पर्यो। र आज म तपाईलाई एउटा कुरा पनि राख्न चाहन्छु, जुन प्रकारले पूर्व सरकारमा विभागमा जो चाहिँ मार्केटिङको लागि धनराशि राखेको थिएन, जो चाहिँ एडभर्टाइजमेन्टको लागि धनराशि राखेको थिएन, टुरिज्म भनेको प्रमोट हो,
टुरिज्म भनेको मार्केटिङ हो अनि यसलाई मार्केटिङ बेच्नुपर्छ। यो तिमी तारको लागि जब तपाईले एडभर्टाइजमेन्ट गर्छ, तिमी तारको लागि जब तपाईले संसारसँग लिङ्क गर्छ तब टुरिस्ट आउँछ। त्यसले गर्दा यसको लागि तपाईलाई धनराशि चाहिन्छ र टुरिज्म माननीय मन्त्री महोदय पनि हुनुहुन्छ अनि टुरिज्म विभागका हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर लगायत अरू पनि सहयोगी अफसर हुनुहुन्छ। तपाईले सुन्नुहोस्, हामी तपाईलाई मार्केटिङको लागि हामी धनराशि हामी दिन्छौँ। यो मुख्यमन्त्रीको घोषणा हो अनि तपाईले तर एकदमै जो पनि जस्तो तिमी तारको एउटा लुकेको जग्गा छ यसलाई तपाईले है आविष्कार गरेर बाहिर निकाल्नु भयो, यसलाई प्रमोट गर्नुभयो। आज म आएपछि विभिन्न सोसियल मिडियामा आउँछ, म आएपछि किन चाहिँ मुख्यमन्त्री त्यहाँ गएछ अनि यो जग्गा कहाँ रहेछ भन्ने खोजी हुन थाल्छ अनि सँगसँगै टुरिस्ट पनि बढ्न थाल्छ। त्यसले गर्दाखेरि आज तपाईहरुको समक्षमा आएर यो टुरिज्मलाई बढावा दिनका लागि आएको हो र तपाईले यो कुरालाई है विचार गरेर जाने र हाम्रो सरकार आउने बित्तिकै हामीले पैसा दिन सक्दैन, हामीले योजना गर्न सक्दैन भन्थ्यो, तर हामीले पेन्डेमिकको समयमा पनि हामीले ठुलठुलो प्रोजेक्टहरू टुरिज्म डिपार्टमेन्ट अन्तर्गत गरेका छौं। अब यो आउँदो 30 तारिकको दिन हामी सोरेङ दरमदिन निर्वाचन क्षेत्रको दोदोकमा बिन्द्रावन को एउटा प्रोजेक्ट लिएर मन्दिर बनाउने एउटा बिन्द्रावनको कन्सेप्टमा हामीले ठूलो प्रोजेक्ट 150 करोडको प्रोजेक्ट हामी सुरु गर्दैछौं। त्यो दिन शिलान्यासको कार्यक्रम छ, फाउन्डेसन लेइङ सेरेमनीको कार्यक्रम छ, त्यसमा म स्वयं पनि जाँदैछु। सबै सिक्किम भरिबाट हाम्रो पण्डितहरू पनि आउनु हुँदैछ अनि अरू गुरुजीहरू पनि आउनु हुँदैछ। सबैले हामीले निम्तो दिएको छौं। त्यस्तै प्रकारले नन्दुगाउँमा हामीले हेभनली पाथ अर्गनाइजेसनको गुरु हजुरसँग हामीले सल्लाह गरेर एउटा मेडिटेसन सेन्टरको जम्मा करिब 35 करोडको लागतमा पहिलो फेजमा 35 करोडको लागतमा हामीले त्यहाँ पनि एउटा टुरिज्म प्रोजेक्ट हामीले गर्दैछौं। र आज म तपाईहरुको निर्वाचन क्षेत्रमा आएपछि म एउटा टुरिज्म डिपार्टमेन्ट अन्तर्गत विशेष गरेर आज सबैको एउटा प्रसिद्ध सबैको मुखमा अनि सबैजनाले यहाँ पनि त्यो कुरा चल्ती छ कि हामी होम स्टे गर्नुपर्छ, होम स्टे बनाउनु पर्छ, घरमा नै टुरिस्टलाई ल्याएर राख्नुपर्छ। अब हामीले टुरिस्टको पैसा झार्नुपर्छ भन्ने सबैजनाको विचार छ, तर कतिजना चाहनेले उहाँहरूले होम स्टे बनाउन सक्दैन, रुमहरू पनि बनाउन सक्दैन। र अहिले टुरिस्टहरू कस्तो छ भने पर्यटकहरू चाहिँ बस्तीमा गएर बस्ने, त्यो बिल्डिङमा बस्दैन, बिल्डिङमा त दिल्ली, बम्बे, कलकत्ता है विभिन्न जग्गामा फरेन कन्ट्रीमा गएर बस्छ, तर हाम्रो जग्गामा आएर चाहिँ सानो सानो ट्रेडिसनल हाउसेसमा या होम स्टेमा आएर बस्छ। त्यसले गर्दा तपाईहरु जति पनि गाउँहरू छ झन् यो पाइ परेको जग्गा, यो अति नै राम्रो है जग्गा, यहाँनिर प्याराग्लाइडिङ पनि हुन्छ, यहाँनिर विभिन्न यो टिमी टीको जुन चाहिँ है यो फाइदा छ, यो टिमी टी गार्डनको जुन फाइदा छ, टी है चियापत्ती यहाँबाट हामीले विभिन्न उत्पादन अर्ग्यानिक टी उत्पादन गर्छौं, यसको फाइदाले गर्दा यहाँनिर सबैभन्दा राम्रो होम स्टे चल्न सक्छ। र मैले विभागलाई पनि भनेको छु कि होम स्टे भनेपछि कति रुमको हुनुपर्ने। अब तपाईको 10 रुमको होम स्टे बनाउनु थाल्यो भने जम्मै ग्यान्टोकबाट बिल्डिङ बनाउनु आइपुग्छ यहाँ। अनि जसको होटल ग्यान्टोकमा छ, पेलिङमा छ, उनीहरूले आएर गाउँ बस्तीमा सस्तो दाममा जमिन किन्छ, होम स्टे थालिहाल्छ। त्यो नगरेर अब हामीले म्याक्सिमम होम स्टेमा 5 वटा रुम मात्रै हुनुपर्छ। त्यसलाई मात्र हामी होम स्टेको रिकग्निसन दिन्छौं। अनि 5 रुमदेखि बाहेक चाहिँ माथि छ भनेदेखि त्यो त होटल भइहाल्यो नि। त्यसो हुँदाखेरि यदि हामीले 10 रुम 12 रुमलाई पनि होम स्टेको दर्जा दियो भनेदेखि हाम्रो गाउँले भाइ बहिनीहरूले प्रमोट गर्न सक्दैन, उनीहरू अगाडि बढ्न सक्दैन। त्यसले गर्दा हामी होम स्टेलाई तपाईले विभागबाट नोटिफिकेसन निकाल्नुहोस्, 5 रुम सम्मकोलाई हामी होम स्टेको दर्जा दिन्छौं। अनि त्यसै गाउँकोले थाल्नुपर्छ, काम गर्नुपर्छ अनि होम स्टेलाई लिज आउट गर्नु पाउँदैन। नत्रमा आज होटलहरु हेर्नुहोस् त सबै ग्यान्टोक हाम्रै मान्छेले होटल बनाएको छ, चलाउने जम्मै बाहिरको छ। सुन्नुहोस् है, वेटर पनि बाहिर, मालिक पनि बाहिर अनि जम्मै सर्भ गर्ने बाहिर छ भने होम स्टे ठिकै छ, होटल गर्यो ग्यान्टोकको, तर बस्तीको चाहिँ आफैले तपाईले चलाउने कोसिस गर्नुहोस्। टुरिज्म बहुत आउँछ र हामी यो होम स्टेलाई प्रमोट गर्नको लागि जति पनि मार्केटिङमा खर्च लाग्छ, जति पनि एडभर्टाइजमा खर्च लाग्छ, त्यसको लागि हामी दिनका लागि सरकार तयार छ। हामी चाहिँ भन्ने होइन, मैले अघि नै भने लर्न टु स्पीक व्हाट यु फिल, तिमीले के सोचेको छौ त्यो बोला।
एन्ड एक्ट वाट यु स्पिक, तिमीले जुन जुन बोल्यो त्यसको काम गर। हामी चाहिँ जस्तो घोषणा पत्रमा छ, हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणा पत्रमा जे छ हामीले काम गर्न सुरु गरेको छौँ है। हामीले ओल्ड एज पेन्सन बढाउँछु भनेको थियो, आज हामीले 60 वर्ष पुग्नेलाई 1500 बनाएको छ, अनि 70 वर्ष पुग्नेलाई 2000 बनाएको छ, अनि 80 वर्ष पुग्नेलाई हामीले 2500 बनाएको छ। हामी अहिले यो फर्स्ट फेजमा, अब हामी फेरि 2023 मा बढाउँछौँ। 2023 मा त 80 वर्ष पुग्नेले 5000 पाउन सक्छ है। हामीले काम गरेको छौँ। कृषकहरूलाई कृषि उत्पादनमा अनि डायरी उत्पादनमा हामीले इन्सेन्टिभ दिन थालेका छौँ। अनि जति पनि बेरोजगार भाइ बहिनी छ, स्किल बेरोजगार, जसको हातमा सिप छ, जसकोमा ट्रेन छ, उनीहरूको लागि इन्डस्ट्री डिपार्टमेन्टमा स्किल युथ स्टार्टअप स्किममा हाम्रो धनराशि छ। 35% हामी सब्सिडी दिएर उनीहरूलाई होम स्टेको लागि, पोल्ट्रीको लागि, डायरीको लागि हामी यो खालके प्रोत्साहन गर्दैछ। हामीले आफ्नो धनराशि राखेका छौँ र आज मैले होम स्टेलाई प्रमोट गर्नु पर्दाखेरि आज सरकारको तर्फबाट एउटा प्रोजेक्ट, टुरिज्म मेगा प्रोजेक्टको म घोषणा गर्न चाहन्छु र टुरिज्म डिपार्टमेन्टको हाम्रो माननीय मन्त्री पनि हुनुहुन्छ अनि प्रिन्सिपल चिफ इन्जिनियर पनि हुनुहुन्छ। अब हामी यो होम स्टेको लागि टुरिज्म मेगा प्रोजेक्ट अन्तर्गत जसले होम स्टे चलाउँछ उसलाई हामी 3टा क्याटेगोरीमा, एउटा नेपाली ढाँचामा, एउटा भोटिया ढाँचामा अनि एउटा लेप्चा ढाँचामा हामी घर बनाइदिन्छौँ। तपाईहरुको 5वटा रुमको घर या कटेज स्टाइलमा हामी एक वटा कसरी बनाउनु पर्ने हामी बनाउँछौँ, तर टोटली यहाँको प्रडक्टले बनेको हुनुपर्छ, सिक्किममै भएको काठपातले बनेको हुनु पर्यो, बाकलले बनेको हुनु पर्यो, बाँसले बनेको हुनु पर्यो, ताकि त्यो होम स्टेमा बस्दाखेरि सिक्किमको अनुभव होस्, सिक्किमिस है फिलिङ होस्, त्यहाँको सबै रहन सहन, त्यहाँको खानपिन सबै भयो भने तपाईको होम स्टे चल्छ। हामी एउटा मेगा बजेट हुन सक्छ, 100 करोडको पनि हुन सक्छ, यो 200 करोडको पनि हुन सक्छ, यो 500 करोडको पनि हुन सक्छ। अहिले प्रोजेक्ट बनेको छैन र आजको दिनमा हामी आजको महत्त्वपूर्ण दिन हो। यो टुरिज्मको यो पेन्डेमिक बादको टुरिज्म इभेन्टमा पहिलो इभेन्ट हो। म तपाईलाई बधाई दिन चाहन्छु। अनि आज 20 नोभेम्बर आज श्री सत्य साई बाबाको पनि जन्मदिन हो। आज यस अवसरमा म यो प्रोजेक्टको घोषणा गर्न चाहन्छु, आधिकारिक ऐलान गर्न चाहन्छु। अनि यो प्रोजेक्टमा राखेर हामी प्रत्येक घरमा जसले होम स्टे चलाउँछ, पहिला होम स्टेको नाममा तपाईको खाली आफ्नो गेस्ट लाग्थ्यो, कोही पाहुना आयो भने राख्थ्यो, कोही सम्धिहरू आउँदा राख्थ्यो, अनि कोही आफन्तहरू आउँदा राख्थ्यो। अब चाहिँ प्योरली टुरिज्मको लागि बाहिरबाट टुरिस्ट ल्याएर तपाईले गाउँमा रेजिस्ट्रेसन अफिस राखेर अनि गाउँमा तपाईले ट्राभल एजेन्टहरू खोलेर अनि त्यो एजेन्टले पनि यो संस्थाले पनि तपाईले कुन घरमा पठाउनु पर्ने, कुन घरमा प्याक हुँदैछ, एउटै घरमा है जति पनि 20 जना टुरिस्ट नपठाउने, तर बाँडेर प्रत्येक घरले प्रत्येक होम स्टेले त्यो फाइदा पाउनुपर्छ भन्ने प्रकारले तपाईले चलाउनु पर्छ। यो कुरा तपाईलाई राख्न चाहन्छु। अनि त्यस्तो प्रकारले म आज विशेष गरी म आउँदा मैले फिलिङ गरे, मलाई अनुभव भयो कि तपाईको यो जुन इभेन्टको ग्राउन्ड छ है, यो ग्राउन्ड छ अहिले यो तपाईको धुलो उड्ने ग्राउन्ड छ। अनि यसलाई यो सालियाना मनाउने इभेन्ट हो। यो नोभेम्बरमा शरद है उत्सव भनेर यो है अटम सिजनमा मनाइन्छ। यो चाहिँ नोभेम्बर डिसेम्बरमा सायद मनाइन्छ होला। त्यसले गर्दाखेरि यो जुन चाहिँ रोड छ, यो ग्राउन्ड छ, यो रोडको पनि हामी अपग्रेडेसन गर्छौं अनि यो ग्राउन्डलाई पनि हामी अपग्रेड गर्छौं। मैले सोचेको यो ग्राउन्डलाई चाहिँ पूर्ण रूपले एउटा एकदमै है तपाईको सिन्थेटिक त होइन तर नेचुरल दुबो लगाएर राम्रो प्रकारले मेन्टेन गरे भने कति राम्रो होला लु भन्नुस् त यसमा। त्यसले गर्दाखेरि यो एउटा सिजनल प्रोग्राम गर्न हामीलाई राम्रो हुन्छ, भोलि बढेर जान्छ। अनि अर्को चाहिँ तपाईहरुको एउटा बेसीको होइन कम्तीको जम्मा डिटेल प्रोजेक्ट रिपोर्ट मेरो हातमा छ। अनि मसँग आज मेरो अफिसको जोइन्ट सेक्रेटरी भाइ पनि आउनु भएको छ र उहाँलाई मैले अघि भनिसके एउटा प्रोजेक्ट रिपोर्ट छ, डिटेल प्रोजेक्ट रिपोर्ट अन लेजर एन्ड ल्यान्ड एट सेक्टर 17 टिमी टी स्टेट भनेर त्यहाँनिर के बनिने रहेछ भन्दाखेरि 2 स्विमिङ पुल्स, 2टा स्विमिङ पुल विथ ज्याकुजी पुल बार, त्यसपछि 10 नम्बर्स chalet cottage with viewing decks, त्यसपछि integrated restaurant and bar with view decks, casino, spa, cafe and kitchen,
त्यस्तै प्रकारले ट्री हाउस 4 numbers, kid play area with slide, swing, merry go round, staff quarters, security quest, utility room, car parking for 20 vehicles भनेर करिब यो 3 करोडको प्रोजेक्ट रहेछ। अनि यो प्रोजेक्ट पनि आउने सब्लिमिटेड बजेटमा राखेर हामी यो सुरु गर्छौं। यो आधिकारिक तपाईहरुको लागि घोषणा हो। र हामी हेर्नुहोस्, किनभने अहिले यो NSDCL ले यो कम्पनीले तपाईहरुको रोड बनाउँदैछ अनि यो रोड कम्प्लिट हुन आटेको छ। जब चाहिँ यो रोड कम्प्लिट हुन्छ, तिमी तारको आउनका लागि, ग्यान्टोकबाट तिमी तारको आउनका लागि बेसी भन्दा बेसी 1 घण्टा लाग्ला। 1 घण्टा पनि लाग्दैन, 45 मिनेटमा आउनुपर्छ भनेदेखि तिमी तारको लागि एउटा सुनौलो मौका छ। तर यो सुनौलो मौकालाई पक्रिनको लागि यहाँकै पढेको भाइ बहिनीहरु अगाडि बढ्नुपर्छ। बाहिरको कोही पनि आएर तिमीहरु अगाडि बढ भन्दैन, किन बाहिरकोले त फाइदा बाहिरै लानु खोज्छ। तर यहाँको हाम्रो भाइ बहिनीहरुले चाहिँ फाइदा लिनको लागि चाहिँ यहाँको भाइ बहिनीहरु अगाडि बढ्ने अनि सरकारबाट जे पनि सपोर्ट चाहिन्छ त्यो हामी गर्छौं। अनि रोड बनिँदैछ तपाईहरु, अनि रोडमा जसको पनि घर या बारीहरु प्रपर्टीहरु तपाईहरुको गएको छ, तपाईहरु सोच्दै होला कि हाम्रो कम्पनसेसन कहिले पाउने, हामी कम्पनसेसन पाएको छैन है भनेर सुर्ताउँदै होला। तर नसुर्ताउनुस्, हामी गाउँले जनताले जति पनि पाउनु पर्ने सुविधा पाउँछ त्यसको लागि अहिले कम्पनसेसनको लागि रेडी छ। मेरो हातमा जम्मै डिटेल आइपुगेको छ, तपाईलाई म बताउन चाहन्छु। जो चाहिँ NSDCL ले जो चाहिँ कन्स्ट्रक्सन रोड बनाउँदैछ त्यसको तारकुको लागि जम्मा 1,80,82,978 रुपैयाँ है तपाईको छुटाइसकेको छ। अनि तिमीको लागि 19,92,00,000 रुपैयाँ छुटाइसकेको छ। ड्यूको लागि 47,72,000 छ। अनि दामथाङको लागि 7,79,000 छ। अनि गुम्पा घुर्पिसेको लागि 39,03,000 छ। अनि नाम्ची सिंगिथाङ लागि 58 लाख पनि छ। अनि स्ट्यान्डिङ प्रपर्टिजको लागि जम्मा 10,54,00,000 रुपैयाँ छ। यो धनराशि, यो पैसा जम्मै रेडी छ। अब तपाईहरुको वितरण गर्ने काम मात्रै हुनु छ। तपाईहरु नसुताउनुहोस्, किनभने अस्ति चाहिँ पेन्डेमिकले गर्दाखेरि हामीले वितरण कार्यक्रमहरु हामीले केही दिनको लागि स्थगित गरेर अस्ति नै हामीले मार्च अप्रिलमा बाँड्नु पर्ने सहुलियत, घर बनाउने सहुलियत, हाउस अपग्रेडेसनको सहुलियत, च्यादरको सहुलियत सबैहरु हामीले हिजो अस्ति भर्खर मात्र हामीले बाँड्यौं। यो चाहिँ पेन्डेमिकको कारणले गर्दा, कोभिड-19 को कारणले हो। अनि जमिनको कम्पनसेसन पनि हामी तपाईलाई झट्टै भन्दा झट्टै बाँड्छौं। यो रेडी छ, तयारी छ। हामी तपाईलाई यो हामी काम गर्छौं। अनि त्यस्तै प्रकारले तपाईलाई मैले अघि भने जुन चाहिँ यो प्रोजेक्ट छ, प्रोजेक्ट एन्ड लेजर ल्यान्ड सेक्टर 17 मा बनिने जुन चाहिँ टिमिटी स्टेटमा छ, यसको घोषणा भइसकेको छ 3 करोडको लागतमा। त्यस्तै प्रकारले कार्पेटिङको पनि यदि कोही पनि इन्चार्ज या PWD रोड एन्ड ब्रिजेसको कोही पनि अफसर या SE होला या D होला कोही पनि छ भनेदेखि तपाईले नोट गरेर यसको तुरुन्त एस्टिमेट बनायो भनेदेखि हामी यसै आउँदो सप्लिमेन्ट्रीमा हामी धनराशि दिएर हामी काम पनि सुरु गर्छौं। र अर्को पाली आउँदाखेरि चाहिँ रोड बनेको हुनुपर्छ। अर्को पाली म आउँदा तपाईहरु बोलाउन आउँदा चाहिँ म हैन आउँदिन है भनेर किन भन्दा चाहिँ रोड बनाउन सकेन मैले घोषणा गरे। अर्को पाली आउँदा त यो रोड चिल्लो हुनु पर्यो, यो ग्राउन्ड अपरेसन हुनु पर्यो, तब मात्र म आउन सक्छु, नत्र भने म आउन सक्दिन है। मलाई लाज हुन्छ। त्यसले गर्दा यो चाहिँ डिपार्टमेन्टले पनि, विभागले पनि तुरुन्त काम गर्ने म अनुरोध गर्न चाहन्छु। अनि म फाइनान्स डिपार्टमेन्टको इन्चार्ज मिनिस्टर भएकोले गर्दा कति धनराशि दिनु पर्यो त्यसको जिम्मेवारी मेरो हो। तर यसको लागि अगाडि बढ्ने चाहिँ विभाग हो। तर कति विभाग चाहिँ सुति बस्छ, सुत्नु हुँदैन। जुन विभाग अगाडि कुद्नु सक्छ त्यसलाई नै ठेल्ने काम चाहिँ मेरो। नकुद्ने विभागलाई म ठेल्दिन, नकुद्ने विभागलाई चाहिँ छोडिराख्नु पर्यो त्यही। तर जुन डिपार्टमेन्टमा विभागको कर्मचारी एक्टिभ छ त्यही डिपार्टमेन्टमा अब धनराशि हामी दिन्छौं, नत्र भने दिएर पनि काम हुँदैन, ल्याप्स भएर जान्छ। अनि त्यस्तै प्रकारले अब यहाँनिर आइहाले। अब हामीलाई अब 2019 मा त तपाईले माया गर्नु भएन, किनभने तपाईलाई पनि हामीलाई विश्वास भएन। के जित्छ होला यो फुच्चेले भने होला नि त हैन। अनि तपाईहरुलाई त्यस्तो खालको एउटा भ्रममा लगाए नि त। हामीलाई प्रोजेक्सन पनि गरे, जित्दैन हुनु पनि यसो हेर आमाम 17,000 जनालाई त वान फ्यामिली वान जबमा लगाएको छ। फेरि एकदम चुनाव भन्दा अगाडि जम्मै सहुलियत बाँडेको हो। जम्मै रोड फेयर वेदर रोड पनि हो, पक्का लान्छ, SDF नै सरकार लान्छ। सुन्नुहोस् त, तर सिक्किमे जनताले हामीलाई विश्वास गरेर
32 मा 17 वटा सिट जितेर हामीले सरकार बनायौं। अनि 18 महिना पुग्दा नपुग्दा फेरि हाम्रोमा अहिले 19 जना हामी भयौं है। 19 जना घट्नु होइन, हाम्रो बढ्दैछ। झन् अहिले त एसडीएफ ले के भन्थ्यो पहिला 2014 मा जब हामीले 10 वटा सिट जित्यो, अनि 10 वटा सिट जितेर जब 1 वर्ष बादमा हाम्रो 7 जना विधायक गइहाले, लगिहाल्यो किनेर, त्यति बेला नेताले एसडीएफ को नेताले के भनेर भाषण गर्थ्यो, यो 7 जना विधायक पनि राख्न नसक्ने पार्टी है, राख्न नसक्ने नेता भनेर पुरा ठुलो ठुलो कुरा गर्थ्यो। अरे हामी त अपोजिसनमै बसेर हामी कहिले पनि सरकारमा थिएनौं र पनि हामीले 10 वटा जित्यौं। अब जाने गइहाल्यो, जानेले के गर्ने त, पहिला त गइ त हाल्यो, त्यसलाई रोक्नु सक्दैन हैन है। मतलब भिरमा जाने गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्नु सकिँदैन, तर 10 जनामा हामी 3 जना त गएन नि त हो कि हैन। भोटे लेप्चा नेपालीको नाक त राख्यो नि त। भोटियाबाट सोनाम लामा, लेप्चाबाट कुङ्गानीमा लेप्चा, अनि नेपालीबाट प्रेम सिंह तामाङले त हामीले कहिले पनि तपाईलाई धोका दिएन। हामी सिक्किम विधानसभा हामीले करायौं है, 32 मा 3 जना मात्रै उल्टा हुन्थ्यो, अरु जम्मै उता हुन्थ्यो। त्यो र पनि सिक्किमे जनताको आवाज हामीले बुलन्द गर्यो। तर जसले चाहिँ ठुलो ठुलो घोग्रो फुलाएर है काम गर्थ्यो, तर हेर त उसँग विश्वास नभएर है, उसँग विश्वास नभएर आँटै छैन, एसेम्ब्लीमा आउँदैन। अब योसँग किन बस्नु भएन, भयो किन बस्नु यस्तो नेतासँग? सरकार हुँदाखेरि ठुलो ठुलो कुरा गर्ने, तर सरकार भएपछि होस उड्ने भनेर हाम्रो माननीय विधायकहरूले पनि तय गरेर उहाँले पनि ठक्क राम्रो डिसिसन लिएर उहाँहरू भारतीय जनता पार्टीमा उहाँ जानुभयो। अनि अहिले भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी मिलेर राम्रो प्रकारले काम गर्दैछ। हामी एसडीएफसँग मिलेको छैन है। हामी विकास सहुलियत चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सघाउनेलाई दिन्छौं, अनि भारतीय जनता पार्टीलाई पनि हामी दिन्छौं, किनभने हाम्रो भाइ, हामी दाजुभाइ हो। तर एसडीएफ मा हुनेलाई चाहिँ हामी दिँदैनौं है, यो चाहिँ पक्का। किनभने उहिलेकोले हामीलाई सिकाएको छ, हामी किन दिनु हो कि लु भनेर हामीलाई दिएको छैन है, अलटमेन्ट मात्रै दिएको छ। त्यसले गर्दा भारतीय जनता पार्टीमा हुने पनि हाम्रो दाजुभाइ हो, पाउँछ, तर एसडीएफ मा हुने चाहिँ पाउँदैन। अहिले एसडीएफ मा कतिजना छ नेता भन्दा त एकैजना ठिङ्गै नेता छ। र अहिले के भन्दैछ, बाहिर निस्किनु सकेको छैन। सुन्नुहोस् है, अहिले अनलाइनबाट तपाईको प्रश्न उत्तर गर्दैछ। अनि अस्ति के रहेछ भन्दा सिक्किममा चाहिँ प्रजातन्त्र गुल भयो अरे, एकदम प्रजातन्त्रको हत्या भयो अरे। अरे बाबा, कसको सरकारमा चाहिँ प्रेसको मान्छेले कुटाइ खायो, कसको सरकारमा चाहिँ अपोजिसनको माइक छिन्यो, कसको सरकारमा चाहिँ दिङसै नै कुटाइ खायो अपोजिसनले, यो भन्नुहोस् त लु। अनि कसको सरकारमा चाहिँ ज्यादा भिक्टिमाइज भयो, कसको सरकारमा चाहिँ भिजिलेन्स लाग्यो, अनि कसको सरकारमा चाहिँ अत्याचार भयो, कसको सरकारमा चाहिँ सबै जात जातिलाई छुटाएर घोडा टेकेर कसको सरकारमा राख्यो, पूर्व सरकारमा राख्यो। तर आज त्यही मान्छेले चाहिँ तपाईको अहिले चाहिँ एसकेएम सरकारमा चाहिँ प्रजातन्त्रको हत्या भएको छ भन्नु चाहिँ सुहाउँदैन। त्यो चाहिँ बिरालुले म मुसा खान्दिन भनेको बराबर हो। त्यो चाहिँ सुन्नुहोस्, 25 वर्ष देखेँ नि त, पहिला 25 वर्ष म 15 वर्ष त म उसँग थिएँ। अनि हामी जान्दाखेरि मेन्टोङमा जान्दाखेरि कामदै जानु पर्थ्यो, अनि घुँडा टेकेर रिकमेन्ड गर्नु पर्थ्यो। कति म त घुँडा टेकेन, तर अरू कति विधायकले चाहिँ घुँडा टेकेर घुँडा पलेटी के अरे घुँडा टेकेर चाहिँ रिकमेन्ड गर्नु पर्थ्यो। यसरी अफसरहरू त बोल्नु पनि सक्थेन। तर आज हाम्रो सरकारमा एउटा खुल्ला वातावरण छ। हामी जति पनि मन्त्री होस्, चाहे मुख्यमन्त्री होस्, चाहे विधायक होस्, जो पनि छ, हाम्रो एउटा फ्यामिली जस्तो, परिवार जस्तो हाम्रो छ। सबैले खुल्ला बोल्न पाउँछ। आज हेर्नुहोस् त, यो एउटा इभेन्ट हो। पहिलाको सरकारमा यो कार्यक्रम भएको भए यहाँ जम्मै तपाईको पार्टीको झण्डा भएको गाडी हुन्थ्यो, त्यो कार्यक्रममा आओ, झण्डा लगाएर आओ। तर आज हेर्नुहोस् त, तपाईले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ, कुनै पनि एसकेएम पार्टीको झण्डा देखेको छ? लु भन्नुहोस्, तपाईहरुले कुनै पनि गाडीमा देखेको छ? देखेको छैन। पूर्व सरकारमा कुनै पनि जातीय संगठनको मिटिङ भयो भने झण्डा लगाएर जानुपर्ने त्यस्तो बाध्यता थियो। तर हामीले त्यो बाध्यताबाट हाम्रो जनतालाई हामीले स्वतन्त्र गरेका छौं र कुनै पनि जाति, कोही पनि जातमा छुटिनु पर्दैन। हामी सिक्किमे एक भएर, भोटे, लेप्चा, नेपाली अनि व्यापारी एक भएर हामी अगाडि बढ्नुपर्छ। अहिले कसैले सुर्ताउनु पर्दैन। अनि जातीय संगठनमा मान्छे छान्दाखेरि पनि
मान्छे छान्दाखेरि मेन्टो गङसँग लिङ्क छ कि छैन, यो चाहिँ गोलेसँग लिङ्क छ कि छैन, गोलेसँग लिङ्क भएकोलाई मात्रै यहाँ राख्नुपर्छ भन्नु पर्दैन। अब त अपोजिसनको मान्छे पनि राख्दैछ, बसेको छ। हाम्रो सरकारको उहाँले कमेन्ट्स गर्छ, हामी त्यो कमेन्ट्सहरूलाई पोजिटिभ कमेन्ट्समा हामी लिएर काम गर्दैछौँ। त्यसले गर्दा आज स्वतन्त्र छ। अफसरहरू आज हेर्नुहोस् त, कतिजना विभागको मुख्यमन्त्रीको भ्रमण भएपछि विभागको, म त भन्दिनँ आउनु भनेर भन्दिनँ, उहाँहरू आउँदा पनि काम चल्छ, नआउँदा पनि काम चल्छ। सुन्नुहोस् है, म त त्यस्तो मान्छे हो, उहाँहरू आउँदा पनि काम चल्छ तर नआउँदा पनि काम गर्छु, तर नोक्सान चाहिँ उहाँहरूलाई हुन्छ कोही पनि। तर मुख्यमन्त्रीको कुनै पनि भ्रमण हुँदाखेरि डिस्ट्रिक्टको अफसरहरूको है तपाईँको उपस्थिति हुनुपर्छ है। तर आज के सोचेको छ भने नआयो भने गएन भने बुढोले केही गर्दैन भन्ने छ। मलाई एउटा इजी टेक गर्छ कति ठाउँमा होइन, किनभने म त्यस्तो, म एकदमै डाउन टु अर्थ हो। म एकदमै सिम्पल मान्छे हो। म जस्तो छ म एकदमै सिम्पल है तपाईँको सोच्छु है। म चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भनेर यत्रो औँठीमा 5 करोडको औँठी लगाएर हिँड्ने मान्छे म होइन है। म है सिम्पल लिभिङ हाई थिङ्किङ भनेर टाई जहिले पनि सुत्दा पनि टाई लाउने मान्छे पनि होइन। अनि भूकम्प आउँदाखेरि जनता बिल्लाबाट थियो, टाई लगाएर घुम्ने पनि होइन। म सिम्पल ड्रेस लाउँछु, त्यसैलाई म मन पर्छु है। तर पनि आज अफसर, डिस्ट्रिक्टको अफसरको जिम्मेवारी हो। मुख्यमन्त्रीको भ्रमण हुँदाखेरि एटलिस्ट डिस्ट्रिक्टमा जो अफसर छ उनीहरूको उपस्थिति भयो भने काम जनताको हुन्छ। कुनै पनि काम फट्ट म भन्नु सक्छु। त्यसले गर्दाखेरि मलाई त नोक्सान छैन। म भोलि गएर जोइन्ट सेक्रेटरी आज मेरो अफिसको आइरहेको छ, उसकोबाट लिएर म अफसर बोलाएर भनिहाल्छु, जति पनि मैले घोषणा गरेँ त्यो भन्छु। तर नोक्सान चाहिँ त्यही डिस्ट्रिक्टको अफसरको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले प्रजातन्त्रमा है एकदमै बेसी प्रजातन्त्र है एकदम खुल्ला पायो भनेर त्यसलाई रङली तपाईँले नसोचिदिनु होला, त्यसलाई गलत प्रकारले प्रयोग पनि नगरिदिनु होला भन्ने म तपाईँलाई भन्न चाहन्छु। अनि विशेष गरेर मैले कार्पेटिङ वर्क्स अनि यो रोडको कार्पेटिङ वर्क्स अनि अपग्रेडेसनको काम हामी गर्छौँ। जति पनि लाग्छ त्यसको धनराशि दिने मेरो काम हो। अनि ग्राउन्डको अपग्रेडेसन गर्छु। अनि हामी जति पनि छ, अस्ति हामीले जति पनि प्रत्येक निर्वाचन क्षेत्रमा सिक्किम गरिब आवास योजना 100 घरलाई हामीले वितरण गर्यौं। अनि हाउस अपग्रेडेसन 400 घरलाई गर्यौं। अब प्रत्येक निर्वाचन क्षेत्रमा सानो सानो झोडा 1-1 लाखको 2-2 लाखको 100 वटा भन्दा ज्यादा हुँदैछ प्रत्येक निर्वाचन क्षेत्रमा। त्यो चाहिँ ठुलो कन्ट्र्याक्टर होइन, त्यो चाहिँ सानो सानो गाउँले हाम्रो कार्यकर्ताले कन्ट्र्याक्टरले गर्नुहोस्। तपाईहरु सुन्नुहोस्, मैले भनेको छु 1 पैसा पनि काटिनु हुँदैन। 100 रुपैयाँ हो भने गाउँमा 100 रुपैयाँ नै पुग्नु पर्छ भनेर मैले विभागलाई भनेको छु, त्यो काम गर्ने। अनि अरु ठुलठुलो झोडा पनि आएको छ, त्यो झोडा पनि हुन्छ। अनि हामी तुरुन्तै यो लोसुङ भन्दा अगाडि हामी प्रत्येक निर्वाचन क्षेत्रको रोडहरु तपाईहरुको डिमान्ड अनुसार, व्यक्तिगत डिमान्ड होइन, कसै पर्सनल मेरो घरको रोड जाने होइन, तर सामूहिक डिमान्ड जुन निर्वाचन क्षेत्रमा छ त्यो निर्वाचन क्षेत्रहरुको सबै निर्वाचन क्षेत्रहरुको जम्मा 600 करोडको हामी रोडको टेन्डर पनि गर्दैछौं। अनि जति पनि हिजोअस्ति तपाईहरुको यो पानी झरीले गर्दा, मनसुनले गर्दा तपाईहरुको यो जम्मै तपाईको के रे यो पुलहरु, फुट ब्रिजेसहरु भत्काएको छ, त्यो जम्मै हामी काम गर्दैछौं। त्यसको लिस्टहरु बनिँदैछ। सबै निर्वाचन क्षेत्रहरुबाट सबमिट भइसक्यो, तर कति निर्वाचन क्षेत्रबाट सबमिट भएको छैन, ढिलो भइरहेको छ। अनि त्यस्तै प्रकारले जति पनि च्यानलहरु छ, कुलो खेतको त्यो पनि निर्माण हुँदैछ। अनि जति पनि गर्नुपर्ने काम तपाईहरु झोडा, स्कुलको काम अनि ग्राउन्डको कामहरु, अब हामीले स्टेडियमहरु निर्माण है पहिलाको सरकारले लथालिङकै छोडेको स्टेडियमहरु हामी है निर्माण गरेर अब सक्नु। हामी जस्तै नाम्चीको भएकै थिएन, लथाङले थियो, किनभने कन्ट्र्याक्टरलाई पैसा दिएको थिएन, बिल दिएको थिएन। हामी आउने बित्तिकै 14-15 करोड दिएर अब मासमा सक्छौं। गेजिङको पनि लथालिङकै थियो, ग्यान्टोकको पनि त्यस्तै हालतमा थियो। हामीले धेरै धनराशिहरु स्याङ्सन गरेर अब हामी प्रत्येक डिस्ट्रिक्टमा 1-1 वटा स्टेडियम बनिन्छ। त्यसपछि चाहिँ हामी प्रत्येक स्कुलको ग्राउन्डहरुको पनि अपग्रेडेसन गरेर निर्माण गर्छौं, किनभने गाउँबाट नै हाम्रो प्लेयरहरु पनि जन्मिन्छ। यो काम गर्छौं र आज यो टिमिटी स्टेट
यो धुराभित्र छ। त्यसले गर्दा म तपाईहरुलाई आज एउटा सानो कोसिली दिएर म जान्दैछु र माननीय विधायक, यहाँको विधायक महोदय पनि हुनुहुन्छ, माननीय मन्त्री अनि हाम्रो पार्टीको वर्कर हुनुहुन्छ, आदरणीय पञ्चायतगणहरू हुनुहुन्छ। तपाईले 2019 मा माया नगरे तापनि 2024 मा तपाईले माया गर्छ। म त त्यो कन्फर्म त गर्दिन, तर 2024 मा है माया गरोस् या नगरोस्, तर तपाईहरुको सुविधाको लागि तपाईहरुलाई खाँचो आवश्यकता परेकोले गर्दा मुख्यमन्त्री गरीब आवास योजनाको यो हाम्रो प्रोजेक्ट छ। यो एउटा मेरो अन्डरमा, यो मेरो अफिसबाट चल्ने प्रोग्राम हो। यो प्रत्येक यो कन्सेन्सीको यति कोटा त्यति कोटा छैन। जहाँ जहाँ जरुरत पर्छ हामी त्यहाँ घर बनाइदिन्छौँ। यो 10 लाख घर हो अनि यसमा फर्निचरहरू पनि छ, टिभी मात्रै छैन है। यो घर चाहिँ यो जति पनि टिमी टी स्टेटको जुन चाहिँ है उहाँहरूको घरहरू छ, झोपडीहरू छ, त्यसको लागि म यसपालि 20 वटा घर चाहिँ बनाइदिन्छु प्रत्येक साल है। यो टिमी टी स्टेटको लागि म 20 वटा घर बनाइदिन्छु। यो चाहिँ अनि जो पनि कच्चा घरमा अब रिपेयरिङ गर्दा फेरि अर्को साल रिपेयरिङ गर्नु पर्ला, तर हामी 20 वटा घर चाहिँ मुख्यमन्त्री गरीब आवास योजना अन्तर्गत हामी बनाउँछौँ सरकारकोबाट। यो पनि तपाईले मलाई है तपाईले नाम दिनुभयो भने अति नै राम्रो होला। र मैले अघि भने भेट्न है नसकेको कुरा है, अब हामी यो डिसेम्बर 1st विकमा 2 दिनको लागि आउँदैछु। तपाईहरुको आफ्नो सामूहिक कुराहरू राखेर मलाई भेट्नु सक्नुहुनेछ। अनि त्यस्तै प्रकारले आज मलाई अति खुसी लाग्यो, आत्मनिर्भर भारत सँगसँगै आत्मनिर्भर सिक्किम पनि बनिनुपर्छ है। हामीलाई चाहिने साग सब्जी जति पनि छ हामीले उत्पादन गरौं, घिउ छुर्पी हामीले उत्पादन गरौं, दूधको गाडी चाहिँ सिलगढीबाट यहाँ कुदाउनु नपरोस्, नत्र भने मिल्क युनियनको गाडी चाहिँ सिलगढीबाट सिक्किम कुद्छ। नभए त पहाड त हाम्रो हो नि त, हाम्रोमा घाँस पनि पाउँछ, हरियाली छ, यहाँबाट उँधो कुद्नु पर्ने। त्यसले गर्दा हामीले दुध उत्पादन जसले पनि गर्छ उनीहरूलाई 8 रुपियाँ पर लिटर हामीले इन्सेन्टिभ दिएको छौँ। अब जसले सुन्तला, अलैँची, अदुवा, हल्दी अनि तपाईको फापर जसले उत्पादन गर्छ अनि जति पनि खेतीपातीमा जति पनि उत्पादन है तपाईको साग सब्जीहरू उत्पादन गर्छ उनीहरूको लागि सिक्किम सरकारले इन्सेन्टिभ दिनको लागि हामीले धनराशि बजेटमा छुटाएको छ। उनीहरूलाई पनि जसले ज्यादा गर्छ हामी त्यो प्रकारले इन्सेन्टिभ दिन्छौँ। र आज एकजना भाइलाई म बधाई दिन चाहन्छु। तपाईहरुको समक्षमा एकजना भवानी गुरुङ राबाङला निवासीले आफैले कोसिस गरेर यो एलईडी बल्ब हामीले सिलगढीबाट किन्नु पर्थ्यो अनि एलईडी बल्ब हामीले अरू जग्गाबाट ल्याउनु पर्थ्यो। पहिला त चाइनाबाट आउनु पर्थ्यो, ल्याउनु पर्थ्यो जम्मै सामानहरू चाइनाबाट। इभन मूर्तिधरी पनि, लक्ष्मीको मूर्ति पनि चाइनाबाट आउँथ्यो। चाइनामा लक्ष्मीको मूर्ति नै है उहाँले पुज्दैन, तर पनि उहाँ बनाउँथ्यो, हाम्रोमा ल्याउँथ्यो। अनि इलेक्ट्रोनिक गुड्स त जम्मै, अनि लुगा फाटा जुत्ता जम्मै चाहिने, अनि तपाईको देनदेखि लिएर जम्मै कार्पेटदेखि लिएर बेडसिट जम्मै आउँथ्यो। तर यो कोभिड-19 को कारणले गर्दा भारत सरकारले पनि एउटा निर्णय लियो कि हामी चाइनाबाट कुनै पनि चीज ल्याउँदैनौँ, चाइनाबाट बनिने चीजहरू जति पनि छ त्यो भारतवर्षमा नै बनाउने भन्ने जुन चाहिँ हाम्रो भारत सरकारको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जुन चाहिँ सन्देश दिएर आज भारतमा नै प्रोडक्सन सुरु भएको छ है। अनि तपाईको अहिले पहिला कोभिड भन्दा अगाडि तपाईको यहाँ भेन्टिलेटर बनिन्थेन, विभिन्न मेडिकल इक्विपमेन्टहरू बनिन्थेन, तर यो कोभिडले गर्दाखेरि बनिनु थाल्यो। अनि कोभिडले गर्दाखेरि हाम्रो पनि खेतीवालाहरू अगाडि बढ्न थाल्यो। कोभिडले गर्दा धेरै कुरा सिक्यो। कोभिडले गर्दा कतिजना एक्सर्साइज नगर्नेहरू पनि बिहानै है कुद्न पनि थाल्यो, अनि व्यायाम गर्न थाल्यो, अनि योगा पनि गर्न थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ आज कतिजनालाई कोभिडको जो भाइरसले भेट्न सकेको छैन। अनि तपाईलाई पनि अचम्म लाग्छ होला, म त सबैभन्दा ज्यादा एक्सपोजर हुने व्यक्ति हो। मैले अफसर भेट्नुपर्छ, मैले जनतालाई पनि कोही बेला भेट्नुपर्छ, कोही बेला डेलिगेसन भेट्नुपर्छ है। तर सबैजना हाम्रो साथीहरूलाई भयो है, हाम्रो मन्त्रीलाई पनि 2-4 जना मन्त्रीगणहरूलाई पनि भयो, हाम्रो विधायकगणलाई पनि भयो, मेरो ड्राइभरलाई पनि भयो, मेरो है तपाईको कुकलाई पनि भयो, मेरो सबैलाई भयो, मेरो फ्यामिली मेम्बरलाई पनि भयो। तर मलाई भएन, किनभनेदेखि म पनि होसियार भएर म पनि बिहानै उठेर व्यायाम गर्छु, योगा गर्छु है, आफैलाई होसियार लाग्छु अनि मास्क सबैभन्दा बेसी लाउँछु। त्यसले गर्दा मलाई यो है तपाईको कोभिड-19 को पोजिटिभ, यो कोरोना भाइरसको पोजिटिभ भएन मलाई है। अनि म जोगिन्छु। त्यसले गर्दाखेरि यो कोभिड-19 ले गर्दा हाम्रो धेरैजना कर्मचारीहरूले पनि खेतीपाती, गार्डन है तपाईको है किचन गार्डन गर्न थाल्यो, बस्तीमा भएको खेतीपाती गर्न थाल्यो।
कमाई गर्न थाले। यो एउटा राम्रो सिक्न लागेको छ। अब सबै कतिजना काम गर्ने बाहिर काम गर्नेहरू यहाँ आएर काम गर्न थालेको छ। कतिजना एकदम लकडाउनको समयमा हाम्रो ड्राइभर दाजुभाइहरूको गाडी चलेन, हाम्रो चालकहरूको गाडी चलेर उनीहरूले कतिजनाले कन्ट्र्याक्ट काम गर्यो, लेबर काम गर्यो र हामीले धेरै कम्पनसेट गर्यो। हामीले हाम्रो चालकहरूलाई त प्रत्येक चालकहरूलाई 5,000 को दरले इन्सेन्टिभ पनि दियौँ। अनि उहाँहरूको भेहिकल इन्सुरेन्स गाडीको है तपाईको इन्सुरेन्स गर्दाखेरि हामीले उनीहरूलाई वान टाइम छुट दिएर 10% बुझाएपछि उनीहरूको भेहिकल इन्सुरेन्स पनि भयो। स्किममा हामीले ल्यायौँ र जम्मा 1,32,000 फ्यामिलीलाई हामीले रासिनको सुविधा दियौँ। र जति पनि हामीले कोभिडको टाइममा हामीले हेल्थ सेक्टरमा हामीले धेरै काम गर्यौँ। यहाँनिर क्यान्सरको ट्रिटमेन्ट हुन्थेन, क्यान्सरको ट्रिटमेन्ट केमो हुनु थाल्यो, रेडिएसन हुनु थाल्यो। यहाँ एउटै पनि डायलिसिस सेन्टर थिएन। अहिले 3 जग्गामा डायलिसिस सेन्टर खोल्यो, जस्तै गान्तोकमा खोल्यो, गेजिङमा खोल्यो, नाम्चीमा खोल्यो। अहिले जति पनि है तपाईको किडनी पेसेन्टहरू छ जसले डायलिसिस गर्न पर्छ उनीहरू नाम्चीमा गएर गर्न सक्छ, गेजिङमा गएर गर्न सक्छ, गान्तोकमा गएर गर्न सक्छ। अहिले सिलगढीमा बस्नु पर्दैन। अनि अब अहिले हामीले एउटा योजना सुरु गरेको छौं कि अब चाहिँ सुपर स्पेशलिस्ट डाक्टरहरू प्रत्येक डिस्ट्रिक्ट हस्पिटलमा गएर अपरेसन पनि गर्नुपर्छ भन्ने हामीले अर्डर दिएका छौं। उहाँलाई जति चाहिने सुविधा पनि दिएका छौं, गाडीको सुविधा। र नाम्चीमा है तपाईको अपरेसन हुनु थालेको छ। गेजिङमा आइसियू को निर्माण भयो, अनि नाम्चीमा आइसियू को निर्माण भयो, अनि गान्तोकमा भाइरस टेस्टिङ ल्याबको निर्माण पनि भयो। यो कोभिडकै टाइममा मार्केट जम्मै बन्द हुँदा पनि हामीले धेरै काम गरेर हामीले स्वास्थ्यको क्षेत्रमा अनि शिक्षाको क्षेत्रमा हामीले धेरै काम गरेका छौं। र कतिवटा कुरामा हामीले अहिले पनि ब्यान छ, जस्तै हामीले नौकरीहरूमा नलाउने भनेर हामीले ब्यान गरेको थियो, त्यो पनि खुल्ला भएको छ। र बिस्तारै बिस्तारै जुन घरमा नौकरी छैन, जुन घरलाई आवश्यकता छ पक्का नौकरी, त्यो घरमा हामी कमसे कम 1 जनालाई चाहिँ सरकारी नौकरीमा लाउने, बकाइदा है कानुनन लाउने है। पहिला जस्तो त्यो स्पोर्ट्सको सर्टिफिकेट बाँडेको जस्तो हामी नगर्ने, बकाइदा उहाँलाई एप्रुभल गरेर हामी उहाँहरूलाई प्रत्येक घरलाई लाउने। तर जसकोमा जरुरत छैन उनीहरूले केही है दिनको लागि पर्खिदिने म तपाईलाई अनुरोध गर्न चाहन्छु। मैले अघि भन्दै थिएँ, जसले आत्मनिर्भर भारत अन्तर्गत अनि आत्मनिर्भर सिक्किम बनाउन लागि श्री भवानी गुरुङ राबङ निवासीले यो एलईडी बल्ब आफैले बनाएर मार्केटमा आएको छ। र हामीले बाहिरको नचलाएर उसले प्रोडक्सन गरेको, उसले निकालेको बल्बलाई हामी युज गरौं। र उहाँलाई म यति आश्वासन दिन चाहन्छु कि सरकारको तर्फबाट तपाईहरुको बल्बलाई, अब एलईडी बल्बलाई कसरी मार्केटिङ गर्नुपर्ने म पनि पावर डिपार्टमेन्टसँग मिटिङ गरेर हामी सरकारको तर्फबाट पनि हामी तपाईलाई सघाउँछौं। र जति पनि आज धेरै जना मैले भेटे है, यो क्यान्डल बनाउने हाम्रो समूह रहेछ, कोही लुगा बनाउने समूह रहेछ, कोही झोला बनाउने समूह रहेछ। मैले उहाँहरूको सबैजनाको नाम लिएर गएको छु र हामी सिक्किम सरकारको तर्फबाट हामी केही उहाँलाई टेवा पुर्याउनको लागि हामी सहयोग पनि, धनराशिको सहयोग पनि गर्छौं। यसरी हामीले धेरैवटा एनजीओसहरूलाई, सेल्फ हेल्प ग्रुपलाई हामी सहायता पनि गर्दैछौं। र यो कुराहरू थियो र अरू धेरै कुराहरू आउने, जो चाहिँ अब डिसेम्बर फर्स्ट विकमा हामी आउँदैछौं, त्यति बेला कुरा राखौंला। र जति पनि तपाईलाई गरेको हामी दिएर जान्दैछौं, किनभने तपाईहरुको एउटा स्किम ल्यायो, प्रोजेक्ट ल्यायो, यो जुन चाहिँ लेजर ल्यान्ड एट सेक्टर 17 को जुन चाहिँ 3 करोडको धनराशिमा बनाउनु पर्ने योजनाको यो विधिवत मतलब घोषणा मैले गरेको छु। अनि यो रोड कार्पेटिङ र रोड अपग्रेडेसन है को पनि मैले विधिवत घोषणा गरेको छु। मुख्यमन्त्रीले घोषणा भएपछि हुनुपर्छ, घोषणामा सीमित हुनु हुँदैन। अनि यो जुन ग्राउन्डको अपग्रेडेसन गर्ने काम, अनि त्यसपछि 20 वटा घरको निर्माण गर्ने मैले घोषणा गरेर जान्दैछु। र तपाईलाई अरु बेसी म कुरा गर्न चाहन्न। तपाईले जुन तपाईले परिश्रम गरेर, तपाईहरु सबैको मन मिलेर, अनि हाम्रो माननीय वर्तमान विधायक यस निर्वाचनसँग माननीय विधायक अर्थात माननीय मन्त्री श्री बीएस पन्तज्यूको अगुवाईमा, लिडरशिपमा जो चाहिँ तिमीतारकोले काम गर्दैछ, तपाईले जहिले पनि सफलता प्राप्त गर्नुहुनेछ। र तपाईहरु सबैलाई बधाई दिन चाहन्छु। अनि जान भन्दा अगाडि यो तिमी अटम कार्निभल जो चाहिँ सेलिब्रेसन कमिटी 2020 छ, उनीहरुको लागि मुख्यमन्त्री कोषबाट म 5 लाख रुपैयाँ दिने घोषणा पनि गर्दछु, जसको चेक तपाईले मेरो अफिसबाट
तपाईहरुले 2-4 दिनमा लानु सक्नुहुनेछ किनभने अलिकति ढिलो हुन्छ किनभने मेरो जो चाहिँ चीफ एकाउन्ट अफिसर छ उलाई पनि अहिले कोभिड पोजिटिभ भएकोले गर्दा ऊ अहिले आइसोलेसनमा छ र उहाँ जब ठीक हुन्छ जब आइसोलेसन चाहिँ बाहिर निस्किन्छ त्यति बेला तपाईहरुले त्यो 5 लाखको धनराशि है तपाईहरुले लानुहोस् अनि अर्को पालिको के गर्नुपर्ने यहाँको अरु कामहरु के गर्नुपर्ने तपाईले गर्नु होला भन्न चाहन्छु अनि जति पनि हामीलाई मनोरञ्जन दिलाउनको लागि अनि भेला भएका हाम्रो महानुभावहरुलाई हाम्रो गाउँले जनतालाई मनोरञ्जन गर्नका लागि जति पनि सांस्कृतिक टोलीहरु आउनुभयो उनीहरुलाई पनि मेरो तर्फबाट केही सहयोग राशिहरु दिएर म जान्दैछु अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सँगसँगै जति पनि स्टलहरु छ है तपाईले बिक्री बिखान त हुँदै होला किनभने जब दोकान थापेपछि बिक्री हुन्छ र दिउँसो भन्दा पनि ज्यादा हाम्रो किनभने हाम्रो जम्मा झनै 60% भन्दा ज्यादा चाहिँ हाम्रो यङ भाइ बहिनीहरु छ है जवान भाइ बहिनीहरु छ है आउने भाइ बहिनीहरु छ त्यसले गर्दा उहाँलाई है रातिको प्रोग्रामहरु है एकदमै ठीक लाग्छ राम्रो लाग्छ उहाँहरु भेला हुन्छ तर तपाईहरु भेला आउनुहोस् यो तपाईहरुको स्वतन्त्र हो प्रजातन्त्रमा तपाईहरुले मनोरञ्जन गर्न पाउँछ तर त्यो सँगसँगै तपाईहरुले यो कोरोना भाइरसको जुन पेन्डेमिक छ यो जुन चाहिँ महामारीको यो जुन समय छ त्यसलाई पनि ख्याल राखेर तपाईहरुले मास्कलाई तपाईहरुले प्रयोग गर्नु होला अनि तपाईहरुले विशेष गरेर झै झगडा नगर्नु होला र विशेष गरेर तिमी तारकुका हाम्रो पुलिस इन्चार्ज इन्स्पेक्टर म्याडमलाई म यो गर्न चाहन्छु ताकि हामी एकदम उहाँलाई कुनै प्रकारको रोकआउट छैन तर जति पनि शान्त तपाईले काम गर्नु शान्त कायम गर्नुपर्छ है शान्ति कायम गर्नुपर्छ तपाईहरुले पीसलाई भंग गर्नु हुँदैन अनि झै झगडा नगर्ने म तपाईलाई अपील गर्न चाहन्छु र अब 2020 जुन चाहिँ यसपालिको 2020 है संसारको लागि एउटा नराम्रो वर्ष भयो किनभने 2020 मा हामी 2020 मा हाम्रो खास हामीले के काम गर्ने घोषणा पत्रमा हामीले जति पनि लगाएको कुराहरुलाई हामीले बजेटमा समावेश गरेको थियो तर बजेट सेसन सकेको भोलिपल्टदेखि नै 24 तारिखको दिन हाम्रो बजेट सेसन सकियो हामी 25 तारिखदेखि नै लकडाउन भयो गाडी घोडा केही चलेन फ्लाइट चलेन ट्रेन चलेन हामी घरको घरमै बस्नु पर्यो त्यसले गर्दाखेरि यो बिमारीसँग टाल्दा 8 महिना भयो र यो समयमा हामीले काम गर्नको लागि केही ब्रेक लागेको छ तर हामीले स्टप गरेको छैन हामी बिस्तारै हामी जुन हामीले है हामी अलिकति सेटब्याकमा गएको छौं हाम्रो राज्य मात्र होइन हाम्रो देश मात्र होइन संसारमै यस्तो घटना घटेको छ अनि त्यसले गर्दा हामी अब यसलाई पूर्ति गर्नको लागि आउने दिनहरुमा हामी डबल काम गरेर तपाईलाई जति पनि वचन दिएको छौं हामीले पार्टीमा हुँदाखेरि हाम्रो घोषणा पत्रमा भएको कुरालाई हामी पूरा गर्ने तपाईलाई वचन दिन चाहन्छु अनि तपाईलाई थाहा होला तपाईहरुको सबैको घरमा टिभी छ अनि टिभीमा हेर्दै होला अहिलेको अलिकति अब दिल्लीलाई हेर्नुहोस् अरु स्टेटलाई पनि हेर्नुहोस् किनभने उहाँले पनि लकडाउन सुरु गरेको छ तर यो होइन हामी सिक्किममा लकडाउन गर्छु भन्ने होइन तर सिक्किममा लकडाउन गर्दाखेरि हामीलाई नोक्सान हुन्छ तपाईहरुको पनि नोक्सान हुन्छ सरकारको पनि नोक्सान हुन्छ त्यसले गर्दा हामी सबैभन्दा ज्यादा चाहिँ होशियारीपनमा जाउँ र मास्क लगाऊ अनि सोशल डिस्टेन्सिङलाई कायम गरौँ र जसो तसो 2020 यो नराम्रो भए तापनि अब अन्त हुन आँटेको छ खाली हाम्रो हातमा 1 महिना मात्रै छ तर अब 2021 आउँदैछ अनि 21 हाम्रो लागि एउटा राम्रो है वर्ष बनेर जाओस् अनि 21 हामी सिक्किमको लागि राम्रो वर्ष होस् अनि हामीले तरक्की गर्न सकोस् अनि तपाईहरुको पनि जीवनमा तरक्की आओस् है तपाईहरुकोमा है प्रगति आओस् विकास आओस् अनि हाम्रो राज्यले तरक्की गर्न सकोस् अनि हाम्रो देश अगाडि बढोस् अनि संसार नै अगाडि बढोस् भन्ने शुभकामना अनि तपाईहरुलाई 2000 तपाईहरु सबै जनालाई 2021 को पनि धेरै धेरै शुभकामना दिँदै नयाँ सालको शुभकामना दिँदै अनि लोसुङ नामसुङको पनि शुभकामना दिँदै अनि क्रिसमसको पनि शुभकामना दिँदै तपाईहरुको समक्षबाट बिदा लिन चाहन्छु जय हिन्द जय सिक्किम।